त्यसको ठिक खिलाफमा विज्ञानको माग के हो त भन्दा निरन्तर विचारको विकास। माओले भन्नुभयो कसरी हुन्छ त विचारको विकास? त्यो कुनै चाहिँ ऋषिमुनिले तपस्या गरेर हुने कुरा पनि भएन, त्यो कुनै चाहिँ पण्डित विद्वानले लाइब्रेरीमा बसेर पढेर मात्रै पनि हुने भएन। उत्पादनको निम्ति सङ्घर्ष, वर्ग सङ्घर्ष र वैज्ञानिक प्रयोग आखिर ल्याएर संश्लेषित गरेको कुरा यति नै हो। हामीले पनि विचारको विकास गर्ने क्रममा त्यही उत्पादनको निम्ति सङ्घर्ष, वर्ग सङ्घर्ष र वैज्ञानिक प्रयोग र त्यो प्रयोगकै क्रममा अगाडि बढ्ने र विचारलाई डेभलप गर्दै लैजाने यो प्रक्रिया हामीले समात्न सक्दा हामी निरन्तर अग्रगतितिर, निरन्तर प्रगतितिर गइने। तर हाम्रो सामाजिक सत्ता, हाम्रो सांस्कृतिक सत्ता जसले हामीमाथि राज गरेको छ, तपाईँ हाम्रो दिमागमा राज अझै पनि सर्वहारावादी विज्ञानले राज गरेका छैन। गरिसक्यो भने त्यो ठुलो भुल हुन्छ, त्यो हुन सक्ने कुरा पनि होइन। अझै पनि हामीमाथि राज अरूले नै गरेछ, अरू नै सत्ता, अरू नै फिलोसफी। हामीले द्वन्द्वात्मक भौतिकवादको फिलोसफी भन्दै पनि हाम्रो दिमागमा राज गर्ने अझै पनि जबरजस्त सत्ता चाहिँ वास्तवमा पुरानो शासक वर्गले फैलाएको सत्ता, अधिभूतवादी बन्ने सत्ता, एकाङ्गी बन्ने सत्ता, सरलीकृत रूपमा चिजहरूलाई बुझ्न खोज्ने सत्ता, सरल सहज ढङ्गले बुझ्न खोज्ने सत्ता, माने टुक्री मानसिकतामा बुझ्न खोज्ने सत्ता अझै पनि जब्बर छ। र हामी निरन्तर क्रान्ति भन्दा खाली बाहिर निरन्तर क्रान्तिको कुरा होइन, वास्तवमा चाहिँ आत्मिक चेतना, हाम्रो आफ्नै चेतनामाथि, हाम्रै आफ्नै चेतनाका विरुद्ध पनि निरन्तर क्रान्तिको कुरा हो। त्यो क्रान्ति रोकिने बित्तिकै, हामीभित्र त्यो क्रान्ति रोकिने बित्तिकै, हामीले त्यो नयाँ नयाँ प्रयोग गर्ने प्रक्रिया रोकिने बित्तिकै गत्यावरोध सुरु हुन्छ र त्यहीँबाट समस्याहरू पैदा हुन्छन्। यदि हाम्रो चेतनालाई निरन्तर अग्रगति दिने, नयाँ नयाँ प्रयोग गर्ने र नयाँ नयाँ साहस पनि गर्ने र विचारलाई निरन्तर विकास गर्न आफैप्रति निर्मम हुँदै जाने भयो भने त्यसले निश्चित रूपमा फेरि विचारलाई चाहिँ माने अग्रगति दिइरहेको हुन्छ र त्यसले ठुल्ठुला चमत्कारहरू गर्दै जान्छ। किनकि त्यो जनतासम्म पुगिसकेपछि, त्यस खालका वैज्ञानिक विचारहरू जनतासम्म पुगिसकेपछि त्यो एउटा अद्भुत शक्तिमा परिणत हुन्छ। त्यसलाई दुनियाँको कुनै पनि तागतले हिलाउन सक्दैन। यसो हेर्दा मानिसहरूलाई अहिले के लागिरहेको छ? साम्राज्यवाद एकदम हावी भएको छ। दुनियाँ जहाँ पनि चाहिँ उसको सैनिक अड्डा छ। पुँजीपतिहरूको चाहिँ खरबौँ पति बनेका छन्। अहिले वर्ल्ड ब्याङ्क, IMFहरूले चाहिँ विश्व कन्ट्रोल गरिराखेको छ भन्दा कसरी दुनियाँमा क्रान्ति हुन सक्ला त? अब जताकतै पहिला भएका क्रान्तिहरू पनि पतन भइसके अथवा पराजित भइसके, अब कसरी क्रान्ति हुन सक्ला भन्ने कयौँ मानिसहरूलाई लागिराखेको छ। र त्यस कारण चाहिँ पलायन, निराश हुने र यथास्थितिको अगाडि आत्मसमर्पण गर्ने, घुँडा टेकिदिने, मान्छे हुनुको नाताले उठ्नुपर्छ भन्नेतिरबाट भन्दा सम्भावनाहरू छन्, यो सम्भव छ भन्नेतिर भन्दा सम्भव छैन भन्नेतिरबाट हेर्ने त्यो प्रवृत्ति अहिले हामी जताकतै देख्छौँ। हामी यसरी किन सोच्दैनौँ त? हामी यसरी किन सोच्न सक्दैनौँ? जति बेला दुनियाँमा कम्युनिस्ट घोषणापत्र बनेकै थिएन, जति बेला दुनियाँमा विद्रोहको चाहिँ एउटा रणनीति र कार्यनीतिको माने प्रारम्भिक खाका पनि थिएन, दुईटा व्यक्तिले यत्रो दुस्साहस के दुनियाँ उल्ट्याउन सकिन्छ, यिनीहरूको स्वर्गलाई ध्वस्त पार्न सकिन्छ र नितान्त नयाँ विश्व बनाउन सकिन्छ भन्ने आँट किन गरे? त्यो बेलाको तुलना गरेर हेर्ने हो भने त अहिले त हामी संसारैभरि नयाँ खालका विद्रोह छन्। 100 वर्षको हामीसँग अनुभव छ, विजयको अनुभव छ, पराजयको अनुभव छ। हामीसँग ज्ञानको, भन्नुहोस्, ज्ञानको एउटा भण्डार जम्मा हुँदै गइरहेको छ मानव जातिमा। हामी किन हिम्मत गर्न सक्दैनौँ फेरि यो दुनियाँलाई बदल्न? किन दुनियाँ बुझ्ने, दुनियाँ बदल्ने दुईजना व्यक्तिले हिम्मत गर्ने? आज यत्रो संसारमा चाहिँ एउटा नयाँ ध्रुवीकरण भइराखेको छ, हामीले हिम्मत किन गर्न सक्दैनौँ? हाम्रो पार्टीले जनयुद्ध गर्दा अहिले चाहिँ माने केही कमरेडहरूसँग अहिले यो बीचमा मेरो धेरैसँग बहस भयो। कमरेडहरू, धेरै मान्छेहरूसँग अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका पनि, मुख्यतः भारतका र धेरै किसिमका धेरै कोणबाट बहसहरू भए। केही कमरेडहरूले के भने, अन्तर्राष्ट्रिय कमरेडहरूले भने माने जनयुद्ध सुरु गर्ने बेला त तपाईँहरूको चाहिँ 100 जना पनि ओल्ड टाइमर थिएनन्।
त्यो 40-50 जना चाहिँ थिए होला जम्मा चाहिँ देशभरि होल टाइमर भन्दा। अहिले त लाखौं करोडौं बन्यो, तर लाखौं करोडौं बन्नु थालिराखेको छ। तर फेरि चाहिँ तपाईहरु चाहिँ माने बिस्तारै बिस्तारै फेरि यो वार्ता, किनभने वार्ता मन पर्दैन हाम्रा अन्तर्राष्ट्रिय भाइचाराहरूलाई। हामीले कहिले वार्ता गर्ने, कहिले युद्ध विराम गर्ने, कहिले के गर्ने, यो उनीहरुलाई कहिले सुरुदेखि मन परेको छैन। फेरि तपाईहरु यो झमेला किन? त्यत्रो थोरै हुँदा सब माथि आक्रमण गरेर सबैको भण्डाफोर गर्दै युद्धद्वारा सबै पल्टाइन्छ भनेर हिँड्ने, युद्ध पनि यो हाइटमा आउने, युद्ध यो हाइटमा आइसकेपछि फेरि तपाईहरु यो वार्ता फेरि उनीहरुसँग झुक्न भएन है शब्द, झुक्ने होइन, फेरि उनीहरुसँग चाहिँ माने खेल खेल्नु पर्ने किन भयो, किन भइराखेको छ? यो त चाहिँ अलिअलि यसले त विचलन डेभिएसनतिर त लान्न, यसले डेभिएसनतिर जाने त होइन भनेर प्रश्न गरे। अहिले केही समय अगाडिको मात्रै हो। मैले भने हामीले सुरुदेखि अहिलेसम्म आउँदा हामीलाई हेर्यो, हामीलाई बुझ्न खोज्ने हो भने तपाईहरुसँग हामी मिलेका छैनौं। तपाईहरुको सोच र हाम्रो सोच मिलेको छैन। हामी भिन्न सोचबाट अगाडि बढिराखेका छौं। युद्ध सुरु नगर्दै नै हामीले वार्ता गरेका थियौं। युद्ध सुरु नगर्दै हामीले साम्राज्यवादीहरुसँग, प्रतिक्रियावादीहरुसँग वार्ता गरेका थियौं। त्यो वार्ताले युद्ध सुरु गर्ने वातावरण बनायो भनेको थिएँ के मैले। कमरेडहरु ध्यान दिनु होला, किनभने हामी संसदमा गएका थियौं, त्यो त वार्तै त गरे हो। युद्ध सुरु गर्नुभन्दा अगाडि नै हामीले वार्ता गरिरहेका थियौं। हाम्रो राजासँग नि वार्ता भएको थियो, हाम्रो सरकारसँग नि वार्ता थियो, प्रधानमन्त्रीसँग सँगै पनि बस्थ्यौं हामी। त्यही वार्ताले नै हामीलाई युद्ध सुरु गर्ने बनायो। अनि युद्धले फेरि नयाँ स्तरको वार्ता बनायो। फेरि युद्ध र वार्ता, युद्ध र शान्ति, यसको डायलिटिक्सलाई चाहिँ हामीले नयाँ ढंगले बुझेका छौं। हामीले कमरेडहरुले चाहिँ सोध्ने गर्छन्, हामीलाई अनौठो मान्छन्। एकता केन्द्र बनाउने बेलामा त्यही बहस निकै ठुलो भयो अन्तर्राष्ट्रिय रूपमा। एकता महाधिवेशनको बेला सायद महाधिवेशन हुने कमरेडलाई राम्रोसँग सम्झना छ। सिद्धिए भन्ने थियो, हामी सिद्धियौं, यिनको क्रान्तिकारिता ध्वस्त भयो। अब विचलित भए यिनीहरू, किनभने हामीले दक्षिणपन्थीहरुसँग एकता गरेका थियौं। वास्तवमा दक्षिणपन्थी सोच भएका मान्छेहरुसँग, जनयुद्ध गर्ने कुराको कट्टर विरोधीसँग हो नि कमरेड, कट्टर विरोधीसँग हामीले चाहिँ एकता गर्यौं। हाम्रा भाइचारा पार्टीहरु र रिमका सबै जसोलाई त्यो कमिटीको त टोटललाई के लाग्यो भने सिद्धि यिनीहरु डुबे, यिनीहरुले केही गर्छन् कि भन्ने जस्तो लागेको थियो। यिनीहरु डुबे। त्यसकारण एकता केन्द्रमा नआएको चाहिँ त मोहन विक्रम मात्रै। अनि मोहन विक्रम नै बरु सही रहेछ भनेर मोहन विक्रमलाई चाहिँ, उहाँ कमरेड यही हुनुहुन्छ, कमरेड अशोक, मोहन विक्रमलाई उचाल्ने र हामी चाहिँ खतम मान्छे हुन् भन्ने खालको यत्रो ढड्डु तयार पारे उनीहरूले। त्यो ढड्डु पनि सायद तपाईहरुले पढ्नु भयो होला कतिपय कमरेडले, हाम्रो यो पनि गल्ती त्यो पनि गल्ती, तिमीहरू सिद्धिने भयो भनेर। मोहन विक्रम नै चाहिँ, किनभने उनले त्यही बेला फेरि हामीले त एकता केन्द्र मात्रै बनाए भए त हुन्थ्यो नि। दक्षिणपन्थीसँगै हो एकता गरेको, फेरि क्रान्तिकारी भनेर गरे पनि होइन, नयाँ ध्रुवीकरणको निम्ति जरुरी छ भनेर गरेका छौं। त्यसको पनि मलाई लाग्छ त्यो ठुलो व्याख्या गर्नु त पर्दैन, तर यहाँ स्मरण गर्न त यति बेला जरुरी छ भन्ने लाग्छ। हामीले दक्षिणपन्थीसँग एकता मात्रै गरेनौं, हामी त चुनावमा पो गयौं। संसदीय चुनावमा कुरा भन्नुभयो त, जनमोर्चा बनाएर चाहिँ गयौं र सांसद पनि भयौं। सांसद पनि भयौं र चाहिँ 2-3 वर्ष सांसद पछि हामी लाग्दा लाग्दा हैरान पनि भयौं। कमरेडहरूलाई सबै थाहा छ। मोहन विक्रमले त के गरे, एकता केन्द्र पनि चाहिँ गाडा अगाडि र के गोरु पछाडि, गाडा अगाडि र गोरु पछाडि भनिदिएको छ। बहिष्कार पनि भनिदियो आज उल्टो। भनेपछि त हाम्रा रिमका कमरेडहरूलाई के लाग्यो भने महान क्रान्तिकारी त मोहन विक्रमै रहेछ भन्ने भएको थियो 2 वर्ष 3 वर्षसम्म। तर हामीलाई के विश्वास थियो भने क्रान्तिको निम्ति जरुरी छ। हाम्रो एउटा चाहिँ जो भिजन बन्दै थियो, एउटा अवधारणा बन्दै थियो, परम्परागत अवधारणामाथि विद्रोह, परम्परागत मान्यतामाथि विद्रोह, त्यसका विरुद्ध आक्रमणको एउटा धारणा बन्दै थियो। त्यो बन्ने प्रक्रियामा हामी अगाडि बढिराखेका थियौं र हामीलाई हाम्रो कन्भिक्सन प्रति विश्वास थियो। हामीलाई हाम्रो वर्गप्रति, हाम्रो जनताप्रति र जनताको हित र आवश्यकताप्रति हाम्रो निष्ठा प्रति हामीलाई विश्वास थियो। कारण हामी संसदमा गए नि फर्किन्छौं भन्ने थियो हामीलाई। हामी एकता केन्द्र बनाए पनि चाहिँ हामी चाहिँ फेरि अर्को ठाउँ जान्छौं भन्ने थियो। र घटनाक्रमले के पुष्टि गर्यो भन्दा संसदमा जानु बेठिक थियो कि ठिक थियो, माने कन्क्रिट एनालाइसिस अफ द कन्क्रिट कन्डिसन भन्छ नि। मार्क्सवादको जिता जागता आत्मा यति हो, लेनिनले परिभाषा गरे त यति हो मार्क्सवाद। अरु बेकार, अरु सब वाहियात हो। तपाई हाम्रो दिमागमा काफी हदसम्म अहिले नयाँ आउने कमरेडमा त
म अहिले भन्दिनँ, हामी पुरानाहरूमा धेरै हदसम्म मार्क्सवाद हामीले मार्क्सवादबाट सिकेनौँ क्या। मार्क्सवाद हामीले नेपालका अवसरवादीबाट तिनका मुखबाट सिकियो अनि त्यो मार्क्सवाद भल्गराइज भएर हाम्रो दिमागभित्र पस्यो। के भन्छ त्यसलाई, भ्रष्टीकरण भएर चाहिँ हामीले सिक्यौँ। मोहन विक्रमबाट र लामाबाट मार्क्सवाद सिक्यौँ हामीले। वर्गप्रति निष्ठा नभएको, क्रान्तिप्रति निष्ठा नभएको मार्क्सवाद ठोस वस्तुको ठोस विश्लेषण गर्ने होइन, मनोगत आग्रह, मनोगत पूर्वाग्रहबाट आरोप प्रत्यारोप गर्ने र एउटा आत्मरति लिइराख्ने। क्रान्ति त अगाडि बढोस् नबढोस्, तर आत्मरति चाहिँ भइराखोस् आफूलाई। क्रान्तिकारिताको आत्मरति, क्रान्तिकारिताको प्रदर्शनको आत्मरति भन्ने हामीले देख्यौँ। एउटा ट्रेनको रूपमा हामीले के ठोस वस्तुको ठोस विश्लेषण। हामीले चुनाव भाग लिनुपर्छ भन्ने कुनै रणनीति त भने होइन, तर नेपालको त्यस ऐतिहासिक सन्दर्भमा साँच्चै मार्क्सवादलाई अगाडि बढाउनको निम्ति, साँच्चै क्रान्तिलाई अगाडि बढाउनको निम्ति हामीले घुम्तीमा पस्नै पर्छ, हामीले चक्कर काट्नै पर्छ र हामीले यसलाई चाहिँ एउटा राष्ट्रिय बहस, हामीले जे विचार सोचेका छौँ, जनयुद्धको रणनीति, जनयुद्धको कार्यनीति जे भने पनि जो हामीले सोचिराखेका छौँ त्यसलाई चाहिँ माने ठुलो स्केलमा बहसमा लानुपर्छ। संसदभित्र पनि त्यो बहस लानुपर्छ, दक्षिणपन्थीभित्र पनि त्यो बहस लानुपर्छ, किनकि त्यहाँभित्र पनि क्रान्तिकारी छन्। यहाँ क्रान्तिकारिता र अवसरवादिताको ध्रुवीकरण ठिक ढङ्गले भएको छैन र विचार आधारित बहस पनि ठिक ढङ्गले भएको छैन भन्ने मान्यताबाटै हामी एकता केन्द्रमा गयौँ, चुनावमा पनि गयौँ। मैले भने सरल भाषा हामी भन्यौँ त्यति बेला, के घाटा भयो त, एकता महाधिवेशन भयो, लडाइँ पनि पर्यो, ठुलो स्केलमा बहस पनि भयो। म पटक सानो उदाहरण, सानो जस्तो मैले त्यसलाई ठुलो मान्छु। हेर्नुहोस्, बिएलको घरमा सिराहामा जनयुद्ध जिन्दाबाद, मार्क्सवाद माओवाद जिन्दाबाद लेखाइयो नि त, लेखे नि त उनीहरू, लेख्न बाध्य भए। 2 वर्ष भए पनि, 3 वर्ष मात्रै भए पनि त्यसले जनताको ठुलो हिस्सामा, कुरा भन्नु, जनताको ठुलो हिस्सामा जनयुद्धको लाइन गयो। संसदमा गएर हाम्रा सांसदहरूले जनवादी क्रान्ति जिन्दाबाद भनेर नारा लगाएकै हो। रिएक्सनरी पार्लियामेन्टमा गएर राम्रो नराम्रो जति सके नसके जो जनवादी क्रान्ति हुनुपर्छ भनेर पार्लियामेन्टबाट उद्घोष त हाम्रो कम्रेडरले गरे हो नि त। त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा राजनीतिक धाराको रूपमा सर्वहाराको धारालाई स्थापित गर्न मद्दतै गर्यो। तर हामी त्यहाँ डुब्नेवाला थिएनौँ, हामी आयौँ, फेरि आयौँ। त्यसले एउटा आधार बनायो। हामी खुला र भूमिगत, वैधानिक र अवैधानिक सङ्घर्षको, मधेस र पहाडको सङ्घर्षको माने एउटा फ्युजनको धारणा हाम्रो बनेछ कमरेडहरू। त्यही बेलादेखि बन्दै गएछ। कुनै डगमामा होइन, सोचको कुनै आग्रहमा होइन, ठोस स्थितिको ठोस विश्लेषणको आधारमा लाइनहरू बनाउँदै जाने र क्रान्तिलाई अगाडि बढाउँदै लैजाने भन्ने क्रमबाटै हामी अगाडि बढ्यौँ र अपत्यारिलो किसिमबाट हामीले जनयुद्ध सुरु गर्यौँ। समाजको ठुलो हिस्सालाई पत्यारै नलाग्ने गरी राजनीतिक क्षेत्रको भनौँ, नेपालको सामान्य राजनीतिक मात्रै होइन, कम्युनिस्ट राजनीतिका क्षेत्रमा पनि जनयुद्धलाई खिचिटिउरी गर्ने, यहाँभित्र केही हुन्छ भन्ने कुरा चाहिँ पत्याउनै नसक्ने स्थितिबाट हामीले जनयुद्धको पहल पनि फेरि गर्यौँ। 3 वर्ष चक्कर काटेर आएर जनयुद्ध अगाडि बढ्दै गएर एउटा स्थितिमा पुग्यो। जनयुद्धको सुरुदेखि हामीले के भनेका छौँ, कमरेडले सायद नोट गर्नुभयो होला, सिद्धान्त त हामी वार्ता विरोधी छैनौँ भनिरहेका छौँ। त्यहाँ उता हतियार पनि उठाइरहेका छौँ। सिद्धान्त त वार्ता विरोधी त हामी होइनौँ भनेर कुनै पनि राजनीतिक मान्छेको दिमागमा हामी पोलिटिकल प्राणी हौँ है, र हामी पोलिटिकल एउटा धाराको हैसियतले हामीलाई इतिहासले चाहिँ यो जनयुद्ध थाल्न बाध्य पारेको छ। तर कोही मान्छे हामीसँग पोलिटिकल डिल गर्न आउँछ भने, राजनीतिक रूपले बहस गर्न आउँछ भने त्योसँग हामी बहस गर्न तयार छौँ। हामीले जनयुद्ध सुरु गर्नुभन्दा सायद 1 हप्ता 10 दिन कति अगाडि जनमोर्चाको तर्फबाट 40 सूत्रीय कार्यक्रम पेश गरियो। हामीले फौजी हमलाभन्दा पहिला राजनीतिक हमला गरेकै हौँ। तपाईँ हेर्नुभयो भने फौजी हमलाभन्दा पहिला राजनीतिक हमला गरेर अनि त्यो राजनीतिक आक्रमणद्वारा अथवा त्यो राजनीतिक आक्रमणको फौजी औचित्य सिद्ध गर्ने ढङ्गले हामीले जनयुद्ध सुरु गर्यौँ। कमरेडले कतिको त्यसको मर्मलाई याद गर्नु भएको छ। चाहे त्यो हामीले ठुल्ठुला गरेका आमसभाहरूमा जनयुद्धमै जानुपर्छ भनेर चाहिँ भनिएका कुराहरू हुन्, चाहे त्यो चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ हाम्रा कमरेडहरू जो यहीँ हुनुहुन्छ सबै सायद धेरै जसो, उहाँहरूले गएर टेबल गरेका मागहरू हुन्। हामीले के गर्यौँ, चाहे हामी एकता केन्द्र बनाएको कुरा होस्, चाहे हामीले चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टमा गएको कुरा हो,
सबै हेऱ्यो भने हिस्टोरिकल्ली के कुरा प्रुभड हुन्छ भने हामीले राजनीति हमला गरेर त्यसको त्यो हमलाको औचित्य सिद्ध गर्नको निम्ति नै हामीले जनयुद्धको पहल गर्यौं। यद्यपि रणनीतिक दृष्टिकोणले हामी एकदम साफ थियौं। त्यति बेला हामी रणनीतिक भ्रममा थियौं भनेर भन्यो भने त्यो ठुलो भुल हुन्छ। फेरि हामी जनवादी क्रान्ति गर्ने शस्त्रद्वारा बन्दुकद्वारा नै सत्ता आउँछ भन्ने कुरामा हामी भ्रममा पर्या हुनाले त्यो कुरा प्रतिको हाम्रो बुझाइ अस्पष्ट भएको हुनाले चाहिँ हामीले त्यसो गरे त थिएनौं। हामीले गरेको के थियौं भने नेपालको अहिलेको सन्दर्भमा र विश्वको अहिलेको सन्दर्भमा, किनकि हामीले फेरि त्यस्तो बेलामा सुरु गर्यौं जति बेला जनयुद्धका लागि असाध्यै बढी प्रतिकूल स्थिति नै थियो। प्रतिकूल यस अर्थमा पनि थियो कि कमरेड गोन्जालोको गिरफ्तारी पछि पेरुमा उठ्दै गरेको क्रान्तिको झिल्को पनि निम्नतिर गइराखेको थियो। 92 मा कमरेड गोन्जालो अनि क्याप्चरमा पर्नुभयो। हामीले बढी प्रेरणा लिन खोजेको पेरुबाटै थियो, किन त्यो सर्वहारा क्रान्तिको एउटा नयाँ झिल्को हो भन्ने नै हामीलाई थियो। हामीले बढीभन्दा बढी डकुमेन्टमा रेफरेन्स लिने गरेको पनि पेरुबाटै थियो, गोन्जालोकै चाहिँ रचनाहरूबाट पनि थियो। यो साँचो कुरा हो। तर हामीले जनयुद्ध सुरु गर्ने बेलामा त 3 वर्ष हुन लागिसकेको थियो। गोन्जालो गिरफ्तार भएको र चाहिँ करिब करिब त्यो पार्टी अब चाहिँ क्राइसिसमा गयो, त्यो आन्दोलन क्राइसिसमा गयो भन्ने कुराको हामीलाई बोध भएको बेलामा फिलिपिन्समा माओ जिउँदै हुँदा सुरु भएको जनयुद्ध पनि बिस्तारै बिस्तारै सेटब्याकतिर अथवा त्यसको चाहिँ गति धीमा बनेको स्थितिमा चाहिँ हामीले सुरु गरेका थियौँ। त्यसको चाहिँ तीव्रता हराइसकेका थियो। टर्की इब्राहिम कायफको चाहिँ माने ऊ पछि केही समय अगाडि गयो, तर त्यो चाहिँ टुक्रा टुक्रामा विभाजित हुन खोजिरहेको थियो। त्यस्तो अवस्था हामीले सुरु गरेका थियौँ। त सुरु गर्दा चाहिँ राजनीतिक हमलाबाट सुरु गर्यौँ हामीले र त्यसको फौजी औचित्य सिद्ध गर्ने प्रक्रियाबाट गयौँ। यो निश्चित रूपमा हाम्रो विचारको मौलिकता नै त्यहाँ काम गरिराखेको थियो। विकासको जुनसुकै स्तरमा भए पनि त्यहाँ विचारको मौलिकताले काम गरेको थियो, त्यहाँ विज्ञानले काम गरिराखेकै थियो। त्यति बेला हामीले भन्दा अहिले चाहिँ कतिपय मान्छेहरू एमालेमा पुगेका छन्, उनीहरूले भन्थे सपना मात्रै बाँड्छन्। अझ त्यसमा पनि मलाई त ताकेर बढी नै यसले सपना बाँड्ने मात्रै गर्छ यसले। त्यति बेलै थियो जनयुद्ध सुरु भन्दा उहाँहरूलाई थाहा छ सायद, अमरगिरी भन्ने मान्छेहरू थिए। पहिला त ठिकै ठिकै मान्थे, पछि त सपना चाहिँ बढी बाँड्यो। माने यो सपना चाहे कम्युनिस्ट आन्दोलनभित्रका त्यस्ता मान्छेहरू भनौँ, चाहे पुरुषोत्तम दाहाल टाइपका रियाक्सनरी कित्ताका चाहिँ अलि बौद्धिकहरू भनौँ, सबैले एउटै शब्द भने सपना हो। निश्चित रूपमा सपनाको कुरा हो, तर त्यो सपना वस्तुसङ्गत विज्ञानसङ्गत छ कि छैन